तो बोलिन्छ नि, तो एक दुई बोलदेमा इनकी गांड में क्यों मिर्ची लग जाती है? या इंडिया में रहने वाले नेपाली लोगों को इनकी गांड में मिर्ची क्यों लग जाती है? इन्डियनहरु अरु अरु आएर बोला न। इन्डियामा बसेको नेपालीहरुलाई नै खुर्सानी त्यति लाग्दो रहेछ। इनले आएर के बोलेको होला? भोलि पर्सि फालिन्छ त्यहाँबाट। एनआरसी मात्रै लागू भएपछि तिमीहरूलाई पनि नेपाल चाहिन्छ। दुई चार जना केटाहरु आएर नेपाली केटाहरुले इन्डियाबाट जेपीटी बोलिरहेछ। अलिकति होस गरेर बोला तिम्रो। तिम्रो पनि हामीलाई चाहिन्छ, हाम्रो पनि तिम्रो चाहिन्छ। अरु अरु बोल्दैन। तिम्रो इन्डियाको नेपाली हो, हामीले तिमीलाई भाइ छोरी आफ्नै सोचिराख्नुहुन्छ। तिम्रो किन एडभान्समा आएर बोल्छौ तिम्रो? अरे तिम्रो एउटा कुनाबाट हामीले जति जे बोले पनि एउटा कुनामा इन्डियामा बसेको नेपालीहरुलाई हामीलाई माया लाग्छ नि, हाम्रो दाजुभाइ हो भनेर बसिन्छ नि। तर तिमीहरूले किन सोध्दैनौ? त्यो सरिता थापा, त्यो बुढी आमाहरु त कति राम्रो शब्द, कति संशीलता भएको आमा रहेछ त्यो। आमा त त्यस्तो छ, छोरी कस्तो हुन्छ? त्यो बोलेको के हो त्यो आमाको? अनि नेपालीलाई गाली दिएको नेपालीमै दिएन। तेरो धोती भाषा सुन्न हामीलाई केही इन्ट्रेस्ट छैन। बी केयरफुल सरिता थापा। हामीले इन्डियालाई बोल्दै हामीलाई बोलिन्छ त किन नबोल्ने? हाम्रो यस्तो भइछ, हाम्रो सीमा नै लैदियो छ त हामी बोलिन्छ हो। बोल्दाखेरि अलिकति शब्द सम्हालेर बोल्न पर्छ। त्यो जसले पनि कोही कोहीले अब शब्द नै बिगारेर बोलेको छ, त्यसमा उसको एगेन्स्टमा जाऊ। किन यो सरिता थापा भन्ने फेरि यति उफ्री चाहिँ यसले के गर्न सक्छ र? यसले टिकटक भरि त्यसको छ। अहिले नेपाली केटाहरूले त्यसलाई अब त्यसले टिकटकै खेलाउन नसक्ने बनाइदिन्छ। नेपाली केटाहरूको गाली थाहा छ? टिकटकमा यसो गएको दुनियाँले अब त्यही सरिता थापा। अलिकति नेपाली भाइ हो इन्डियामा बस्ने, तिम्रो त हाम्रो दाजुभाइ हो, हाम्रो खुन हो। तिमीहरूले हम इन्डियन गोर्खाली, हम हेन गोर्खाली, तेन गोर्खाली, जेसुकै भन, तर तिम्रो हामुरको भाइ खोलाको हो। तिम्रो होइन हामी छुट्टै हौँ भनेपछि म के भन्न चाहन्छु भने चाहिँ हामी खेतमा धान छर्न लाँदाखेरि बाई मिस्टेकली धान बाहिर छरिएछ, त्यहाँबाट उम्रेको हुन्छौ तिम्रो फेरि। तर हामीले त हाम्रै खेतमा उम्रेको सोचिरहेछौँ नि। तिमीहरूले त्यस्तो सोच्छौ भने छर्दाखेरि उछट्टेर बाहिर गएर उम्रिन्छ नि, ठिमाए। त्यस्तो ठिमाए भन्न बाध्य नबनाऊ हामीलाई। छ इन्डियामा नेपाली किन छैन? कयौँ छ, हामीलाई थाहा छ। तर नेपालको माया गर्न सिक। जति जे गरे पनि नेपाल नाम एउटा मात्रै छ, गोर्खाली नाम एउटा मात्रै छ। इन्डियामा होस् जहाँसुकै होस्, नेपालबाट उत्पन्न भएको चिज हो यो। नेपाली गोर्खाली नेपालबाट उत्पन्न भएको हो। कहाँ दुई तीनटा अमेरिका छ, दुई तीनटा इन्डिया छ। गएर एकातिर बसेर अनि इन्डियन नेपाली इन्डियन गरेर हाम्रो फेलर गोर्खाली सुधाउरेर फु हल्लार हल्लार। तिम्रो बसेर आसामतिर बस्यो होला, जहाँ जहाँ बस्यो होला। दार्जिलिङ सिक्किमकोलाई म छुन मन लाग्दैन है, मैले सिधै भनिरहेको छु। किनकि उहाँको भाइहरू बहुत रेस्पेक्ट मान्छेहरू छन्, उहाँकोहरूले बुझ्छन्, धेरै बुझ्छन्। कयौँ नेपाली दार्जिलिङ र सिक्किममा नेपालीहरूले आफ्नै घर, आफ्नै जग्गा, आफ्नै बारी गरेर राम्रोसँग बसेका छन्। उनीहरूले यति टच गर्दैन। तर यो आसाममा बसेको छ नि त, आसाममा बस्ने प्रायः जस्तो भाडा घरमा बस्छ। जिन्दगी नै भाडा घरमा जान्छ यिनीहरूको। छन् कोही कोहीको छन्, सबैलाई म भन्दिनँ। तर जुन जुन लाइफमा आएर कराउँछन् नि टिकटकहरूमा आएर, यिनी भाडा घरमा बस्छन्। जिन्दगी यिनीहरूको भाडा घरमा जान्छन्। यिनीहरूको आफ्नो घर छैन, केही छैन। त्यस्तोमा बसेर आइएम इन्डियन गोर्खाली, आइएम इन्डियन नेपाली भन्दै ठुलो हुने शुद्धहरू छोरी। तिम्रो त्यो बसेर तिम्रो मसँग के टक्कर लिन सक्छौ? तिमीहरूको नर्थ इस्ट इन्डियाको भाषा भन न, कतिवटा ल्याङ्ग्वेज चाहिन्छ? पुरा भाषाको म पित्र बुझाइदिन सक्छु। आसामिज, बेङ्गोली, नागाल्यान्ड, मणिपुरी, त्रिपुरा, मिजोरम, के भाषा चाहियो? पुरा भाषाको पित्र बुझाइदिन्छु म। त्यति देश खाइसेस भएको मान्छे हो। त्यही भएर बोला, म नेपाली हो भन, जेसुकै भन, हामीलाई त्यसमा इतर छैन। तर हामी नेपालीहरू इन्डियाको एगेन्स्टमा भन्दाखेरि हाम्रो सीमा मिचियो छ र हाम्रो बोल्न हक छ। हामी नबोलेको बङ्गाली आएर बोलिदिन्छ नेपालको जग्गा छिने भनेर, नेपालीको जग्गा छिने चाहिँ नेपाली नै बोल्छ। त्यही भएर तिमीहरू इन्डियनमा बसेको नेपाली भाइ हो, प्लिज यसमा इन्टरफेयर नगरिदिऊ। तिमीलाई इन्टरफेयर गर्न यसमा केही जरुरी छैन। मेरो इन्डियालाई यस्तो भन्यो मलाई माया लाग्छ। तिमीहरूलाई कहिले पनि इन्डियनले पनि इन्डिया भन्दैन त। मै बसेँ त कति साल, 35 साल स्पेन्ड गरेँ मैले। नेपाली भन्छ त, ओ इन्डियनका नेपाली भनेर कसैले बोलाउँछ? बोलाउन। ओइ नेपाली, ओइ कान्छा, ओइ दाजु, त्यही हो बोलाउने सिस्टम। थाहा छ कति अन्डर भएर बस्नुपर्छ, थाहा छ तिमीहरूलाई? के मैले भुकिया छैन? आसाममा बस्नेहरू पुरै कति डाउन गरेर राख्छ नेपालीहरूलाई, कति तल गरेर राख्छ। अरूको अन्डरमा हिँड्न पर्छ, डराएर हिँड्न पर्छ। यिनीहरूसँग शिर ठाडो गरेर जोरको तर लडाइँ गरेर हिँड्छु, यिनीहरूले दादागिरी देखाने। म पनि त्यस्तो छैन नेपालीको पावर आसामतिर, आसाम नागाल्यान्डतिर कहीँ पनि छैन। हामी बसेर देखेर आएको हो, बुझिस्? हामीलाई पुरा थाहा छ, ए टु जेड कहानीहरू पुरै थाहा छ। कसरी बसेको छ मिजोरममा, कसरी बसेको छ अरुणाचलमा, कसरी बसेको छ त्रिपुरामा, कसरी बसेको छ नेपालीहरू पुरा हामीलाई थाहा छ। र धेरै नेपाली भएको नोटिसमा हो।
अरू भागमा नेपालीहरू गए पनि काम गर्न जानेहरू मात्रै हो, नभए धेरै भाग नेपाली भएको नर्थ इस्टको 7 स्टेट, अहिले 8 स्टेटै गरेको छ, तर मेनली 7 स्टेट थियो पुराना। यो 7 स्टेटमा नेपालीहरू धेरैभन्दा धेरै छन् र धेरैभन्दा धेरै भाडा घरमा बसेर गुजार्नेहरू छन्। आफ्नो घरवाला कम छ, मैले छैन भन्दिनँ, कम छ, धेरै भाडा घरमा बस्नेहरू छन्। र हामीले जहिले पनि हाम्रो सीमाको बारेमा एगेन्स्टमा आएर बोल्दाखेरि तपाईँहरू प्लिज नबोलिदिनु। मैले भनिरहेको छु, दिदी बहिनी दाजु भाइ इन्डियामा बसेको नेपालीहरू, तपाईँ प्लिज साइड लाग्दिनुहोस्। भोलि पर्सि के त एनआरसी लागू भएपछि इन्डियामा एनआरसी लागू भएपछि नेपालीलाई पनि दिगदार छ, यति ख्याल गर। मुस्लिमहरू किन एनआरसीको एगेन्स्टमा छ? कता कताबाट अब भोटको लागि छिरियो यिनीहरू। इन्डिया नेताहरूले उही भोट पाउनको पिराले छिरायो, हेनतेन गर्यो नि। अब यिनीहरूको एनआरसी लागेपछि 7 पुस्ता 8 पुस्ताको यिनीहरूको डकुमेन्ट्स नागरिकता खोजी हुन्छ नि, त्यस्तो लागू भएपछि मुस्लिमको मात्रै होइन नेपालीको पनि हुन्छ, र त्यो डकुमेन्ट्स नभएपछि के हुन्छ? गेट लस्ट फ्रम माई कन्ट्री हुन्छ, बुझ्यौ? त्यही भएर नेपाललाई सपोर्ट देऊ भनेर हेन तेन भन्न परेको छैन हामीलाई। बस चुप लाएर बस्देऊ, जे गर्छौँ हाम्रो सीमाको लागि हामी बोल्छौँ, हामी बोलिरहेको छौँ। तिमीहरू 2-4 जना यसरी इन्डियाबाट पस दिन्छौ, जेपिटी बोलिदिन्छौ, र त हामी नेपालीलाई नि बाध्य पर्छ मुख फाल्नलाई। मुख त खालि इन्डियनको मात्रै होइन, नेपालीको पनि छ, थरी बोल्न नेपाली पनि सकिएको छ। कस्तो गाली सुन्ने हो त्यस्तै जानेको छ। 5-7 महिना पहिला 8-9 महिना अगाडि एसबी छेत्रीले गरे त हल्का आएर त्यसै। अहिले यो सरिता थापा भन्ने मलाई डङ्किनी किचकिनी जस्ती अनुहार न दनवार कि निकै तमासा गरेको छ। होस गरेर बोलाऊ, तिमीहरूको पित्र बुझाइदिन सक्छु म। आसाम नागाल्यान्ड मणिपुर त्रिपुरामा बसेको नेपालीहरू सबै के कसरी बसेको छन् भन्ने मलाई 100% पुरा थाहा छ। पुरा डुलेको हो, म डुलेको हो, घुमेको हो, बसेको हो, नागाल्यान्डमा बसेको। त्यहाँ बसेपछि सबै स्टेट डुलेको छु नर्थ इस्टको। त्यही भएर अलिकति होस गरेर बोल्न देऊ हामी नेपाललाई। तिम्रो यसमा इन्टरफेयर नगर, साइड लाग, तिमीलाई केही जरुरी छैन। म पनि बसेको थिएँ नागाल्यान्डमा, म पनि इन्डियन गोर्खाली नै भनेर हिँडेको थिएँ। पड्काइदियो त बन्दुकले, मेरो भेनालाई पड्काइदियो त बन्दुकले, मेरो भेना पर्ने एकजनालाई नागाले पड्काएर त अब यो नागाल्यान्डमा बस्ने होइन भनेर बुबा आमाले मलाई नेपालमा लिएर सेटल गराएको। अहिले नेपालमा त पिस्छ त, कसैले आएर मलाई पड्काउन सक्दैन है। कोही नागाल्यान्डमा हाम्रो बाबाको अगाडि नै आएर नागाले बन्दुकले हानेर मारिदियो हाम्रो भेना। कसले के गर्यो? पुलिसले नि केही गर्न सकेन, कसैले पनि पक्रेन, फरार खुल्लम खुल्ला हिँडेको छ तिनीहरू। त्यस्तो स्टेटमा बसेर हामी इन्डियन नेपाली इन्डियन गोर्खाली भन्छ। आमार फेल बोल शुद्धाउरी छोडी कस्तो स्टेट हो भन्ने हामीलाई थाहा छ। कति अन्डर भएर अर्काको कति झुकेर बस्नुपर्छ त्यो हामीलाई थाहा छ, हामीले देखिएको छ। फेसबुकमा आएर त्यत्तिकै हाम्रो इन्डिया तुम्हारा इन्डिया भनेर यो ठुलो नभयो बेकारमा कतिको दबाएर राखेको छ भन्ने हामीले देखेको छ, भुकेको छ। खुद मेरो भेना पर्ने मारिएर मात्रै म नेपाल आएको, नभए हामी आजसम्म नेपाल नागाल्यान्ड नै बस्ने थियो, उहीँ हुर्किन्थ्यो, उहीँ जे हुन्थ्यो र म पनि उही इन्डियन गोर्खाली भनेर हिँड्थ्यो होला। तर त्यो होइन, एक्चुअलीमा कुरा बुझ, कोही पनि हुन्नन्। तिम्रो इन्डियन गोर्खाली भन, जेसुकै भन, बिउ चाहिँ नेपालबाटै गएको, बिउ चाहिँ नेपालबाटै गएको, जसले जति कुरै गरे नि। र लास्टमा खोजी गरेर गएपछि त्यो बिउको फेदको ज्वरो चाहिँ नेपालमै पाउने हो। कुन चाहिँ अमेरिका गएर पाउन्न, इन्डियाको कुनामा पाइन्न, खोजेर गएपछि त्यो बिउको ज्वरो चाहिँ नेपालमै पाउँछ। त्यही भएर यो आन्दु फान्दु बात नगर, बिल्कुल दिमाग खानी काम नगर। एउटा नेपाल सानो देश हो, पिस शान्ति देश हो, चारैतिरबाट लुटी खाइरहेछ त। तेरो देश त धनी देश हो त, किन गरिब देशलाई लुटेर खाने नि? गरिबको थालबाट छिन्ने कुकुर होइन, गरिब भन्ने सानो भन्ने त्यही चारैतिरबाट कुनाबाट सीमाहरू लुट्दै जाने कुकुर। धेरै नअफ्री, टिकटकमा नि तँलाई मेसेज गरेर राखेको छु, फेरि टिकटकमा नि तँलाई ड्युट गरेर फेरि जेपिटी भन्न नपरोस्। सरिता थापा बी केयरफुल। अनि आमालाई नि बुढेसकाल
लागेछ आमाले बोल्न अझै पनि जानेको रहन्छ आमालाई सिकाऊ नेपाली नारीको बोली त्यस्तो हुन्न के बोल्यो भनेको त्यो बुढीले सुकी देउराले आमालाई अलि मिठो मिठो खिलाऊ मोटाउन देऊ राम्रो बोली आउँछ गतिलो जिन्दगीमा नखाएर जिन्दै सुकिया जस्तो भएछ आमा बोली त्यति राम्रो बोली भयो कि तँलाई हैजाले लाला भनेर तँलाई डाम्ना बुढी जे कुरा गर्न छ नेपाललाई जो हामी कसैको फलोवर्स गरेको छैन कसैको केही गरेको छैन नेपाल आफै जिइरहेछ कसैले नेपाललाई सपोर्ट गरेको छैन र नेपालले कसैलाई सपोर्ट गरेको छैन कुरा गर्यो कि चाइनाको र इन्डियाको मचिएको छ बस नेपाललाई नै बिचमा राखेको छ सो बी केयरफुल मलाई धेरै भन्नु छैन मेन फर्स्ट अफ अल नवरत छेत्री बी केयरफुल एन्ड सरिता थापा त्यो थापा भन्ने पनि नेपालबाटै गएको हो पद यति विचार गर धोतीमा थापा शर्मा उपाध्याय पौडेल गुरुङ मगर यस्तो हुन्न नि धोतीमा त्यस्तो टाइटलहरू हुन्न धोतीमा त टाइटल धेरै अलग हुन्छ त्यही भएर केयरफुल बी केयरफुल बस आफ्नो काम गर आफ्नो दुःख गर आफ्नो गीत गाऊ आफ्नो गुण गाऊ अरूको गुण गाउन छोड्देऊ द्याट्स अल गाइस थ्याङ्क यू सो मच